ए भाइ आयो, म सम्झिरहेको थिएँ भाइलाई। सरले चिन्नु त भयो नि। किन नचिन्नु, बस न, चिया खाने हो। चिया खानालाई होइन, म त मेरो पैसा माग्नलाई आएको। ए भाइ, विदेश जानलाई भनेर दिएको पैसा कहाँ पैसा लिन आएको भनेर, अब त विदेश जाने हो। एक हप्तामा विदेश उडाउँछु भनेर 2 वर्ष भइसक्यो। भाइ, विदेश जाने कुरा त्यति सजिलो छ? टाइम त लागिहाल्छ नि, प्रोसेस गरिरहेछ। अरू कुरा जान्दिन सर, मलाई मेरो पैसा चाहियो। पैसा जसरी नि चाहियो। जसरी चाहियो। म यो भाइलाई जसरी पनि पैसा चाहियो। ल छिटो है। तपाईँले हामी जस्तो सोझो मान्छे भनेर ठग्ले। को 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 डन्दाई ए कालु साथी, मैले तपाईँलाई अस्तिदेखि भनेको होइन कालु साथीको पैसा दिनुहोस् भनेर। हेर्नुहोस् है, मलाई रिस उठ्यो भने यहाँ जे नि हुन्छ। भोलिसम्म कालु साथीको पैसा भएन भने राम्रो हुँदैन। फेरि मलाई रिस उठ्यो भने त हान्नी पो हाल्छु त। भोलि होइन, मलाई आजै चाहियो, अहिले चाहियो मलाई। दिन्छ साथी, दिन्छ। होइन, यो मान्छेले भोलि भोलि भनेर अहिलेसम्म दिएकै छैन। 2 वर्ष भयो म धाएको। मैले भन्दै नि होइन। ल है, अहिले म जान्छु है। ल म अरू कुरा जान्दिनँ, जसरी हुन्छ मिलाउनुहोस्, मलाई चाहियो। के हो गुरु, यो त कालु पो रहेछ त। अब के गर्ने? अब के हो भने खास मैले केही गर्न मिलेन। त्यो कालु मेरो दुनु गाई हो। मैले फुर्बा दाजुको केटाहरूलाई भनिदिन्छु, अनि तिनीहरूले 2 झापड लगाइदिएपछि तिनीहरूले छाया पनि देखाउँदैनन् है। भाइ बस्दै गर न, पैसा लाने नै हो। ल यसो गर, यो 1 लाख रुपियाँ अहिलेलाई तिमीले, बाँकी पैसा पछि दिऊ। 1 लाखले हुन्छ त? मलाई यसले हुँदैन, मलाई पुरै पैसा चाहिन्छ। 15 लाख रुपियाँ त गर्न पनि समय लाग्छ नि। ल बस बस, एकछिन बस। गर्नुहोस्, बरु यतै बस्छु। ल बस। मलाई सबै पैसा चाहिन्छ। ल ल बस बस बस। हेर्नुहोस्, तपाईँले गर्दाखेरि घर परिवारसँग भेट भएको छैन, लुकेर बस्नु पर्यो। ए भाइ, अब सधैँको लागि गाउँ जान्छौ क्या तिमी? ए के भयो? ल राम्रोसँग गनेर पैसा दिनु पर्यो भाइले। यसले मेरो 15 लाख रुपियाँ दिएन।